NepalNews.com. News from Nepal, as it happens. गत जेठ 14 गते भएको तीन बुधे सहमति कार्यान्वयनका विषयमा छलफल गर्न बसेको मुख्य तीन दलको बैठक बिना निष्कर्ष सकिएको छ। बुधबार संविधान सभा भवन नयाँ बानेश्वरमा बसेको तीन दलको बैठकमा तीन दलले जेठ 14 गते भएको सहमतिलाई आफ्नै बुझाइमा व्याख्या गरेपछि बैठक कुनै निष्कर्षमा पुग्न नसकेको हो। आजको बैठकमा प्रधानमन्त्री माधव कुमार नेपालको पनि उपस्थिति रहेको थियो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री नेपालले आफू सहमतिको लागि बाधक नभएको बताउँदै संविधान निर्माण र शान्ति प्रक्रिया चाँडो टुङ्गोमा पुर्याउनु पर्ने प्रतिबद्धता र सहमति सहितको राष्ट्रिय सरकारको खाका आए आफू राजीनामाको लागि तयार भएको दलहरूलाई स्पष्ट पारेको बताउनुभयो। सहमतिको यात्रालाई सहयोग गर्नको लागि तयार छु र सहमतिको राष्ट्रिय सहमतिको सरकार राष्ट्रिय एकताको सरकार यस्तो गठन हुने प्रक्रियाको म सहयोग गर्न तयार छु। त्यो अवस्थामा मैले बाधक होइन साधक हुन्छु, म सहयोगी हुन्छु, म समस्या होइन म बाटो छोड्न तयार छु भनेर मैले प्रश्न भनिसकेको छु। बैठकपछि माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले तीन बुधे सहमति कार्यान्वयनका लागि तीन दल सकारात्मक रहेको भन्दै आफूहरूले सहमतिको लागि बेलुकासम्म राजीनामा दिएर सहमतिको ढोका खोल्न आग्रह गरेको बताउनुभयो। नेता श्रेष्ठले बैठकको सुरुमा प्रधानमन्त्री सकारात्मक रूपले प्रस्तुत हुनुभएको समेत उल्लेख गर्नुभयो। सम्झौतालाई क्रियान्वयन गरेर जाने कुरामा जोड दियौँ। अब सबैले समझदारी र सहमतिको विकल्प छैन भन्ने कुरा त फेरि पनि भयो। हामीले के भन्यौँ भने जो पाँच दिनभित्रमा राजीनामा दिने भन्ने कुरा थियो त्यो सँगसँगै अलिकति अगाडि पनि हुनसक्छ, अलिकति पछाडि पनि हुनसक्छ। शान्ति प्रक्रियासँग जोडिएका कतिपय कुराहरूमा पनि न्यूनतम सहमति गरेर जाने भने स्पिरिटमा हामी कतिपय पटक्कै बिजुली छैनौँ, त्यसमा हामी प्रतिबद्ध नै छौँ। तर चाहिँ त्यसलाई शर्तको रूपमा प्रस्तुत गरिदिएर जुन ढङ्गको वातावरण बिग्रियो त्यसले गर्दाखेरि हामीले चाहिँ आजसम्म राजीनामा आओस् भनेर भनेका हौँ। आज राजीनामा प्रधानमन्त्री दिनु नै सबभन्दा उपयुक्त हुन्छ। यसै गरी काङ्ग्रेस कार्यवाहक सभापति सुशील कोइरालाले तीन बुधे सहमतिका बुधाहरू एक अर्कामा अन्तर सम्बन्ध भएको भन्दै शान्ति र संविधानको कुरालाई पन्छाएर राजीनामा आउन नसक्ने बताउनुभयो। उहाँले तीन बुधे सहमति कार्यान्वयन भएपछि मात्र राष्ट्रिय सरकारको निर्माणको लागि बाटो खुल्ला हुने कुरामा जोड दिनुभयो। शान्ति प्रक्रिया संविधान सहमतिको राष्ट्रिय सरकार बनाउने कुरामा त्यो चाहिँ तय भएको कुरा हो क्या। त्यस कारणले यो कुराहरू उहाँलाई प्रचण्डजीलाई पनि भनियो, यो कुराहरू उहाँले पनि अब छलफल गरेर गर्ने भनेर भनेको छ। उहाँले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। हामीहरूले भनेको कि ठिक छ, राजीनामा दिने प्रधानमन्त्री पनि हुनुहुन्थ्यो नि, उहाँले पनि भन्नुभयो राजीनामा दिने। तर त्यो जुन तय भएको कुरा हो त्यसलाई पनि साथसाथ गर्नु पर्यो नि। बैठकमा प्रधानमन्त्री नेपाल सहित तीनै दलका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। तीन दलको बैठक सम्बन्धी समाचार यति नै।